नमस्कार, कार्यक्रम सपना र पसिनामा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्दा छेत्री। यो कार्यक्रम साप्ताहिक रूपमा हरेक मङ्गलबार नेप्लिज डायस्पोरा .com को फेसबुक पेज र युट्युब च्यानलबाट प्रिमियर हुन्छ। यस कार्यक्रममा हामीले डायस्पोरामा रहेका नेपालीका सरोकारहरू उठान गर्छौँ, साथै उनीहरूको भोगाई, जीवन पद्धति, भाषा संस्कृति, साहित्य सिर्जनाप्रतिको रुचि, कथा व्यथा र आर्थिक उन्नति प्रगति सबै सामु पुर्याउने हाम्रो कोसिस रहनेछ। सपना र पसिना कार्यक्रमको आजको एपिसोडमा हामीसँग हुनुहुन्छ अजय बाबु शिवाकोटी। उहाँ हाल नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य एवं पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागका प्रमुख हुनुहुन्छ। काङ्ग्रेसको 14 महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित हुनु अगाडि उहाँ पत्रकारितामा सक्रिय हुनुहुन्थ्यो। उहाँसँग 2 दशक लामो पत्रकारिताको अनुभव छ। पत्रकारिता पृष्ठभूमिबाट राजनीतिमा होमिनुभएको उहाँ नेपाली काङ्ग्रेसका एक युवा केन्द्रीय सदस्य हुनुहुन्छ। दोलखाबाट महाधिवेशन प्रतिनिधि चुनिएर आउनुभएको उहाँले लोकप्रिय मत पाएर केन्द्रीय सदस्यमा जित हासिल गर्नुभएको थियो। यसबाहेक निर्भीक पत्रकारिता गरेर उहाँ चर्चामा आउनुभयो। प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्णबहादुर महरा र तत्कालीन सञ्चार मन्त्री गोकुल बाँसकोटाको विवादित अडियो सार्वजनिक गरेर उहाँले देशको राजनीतिमा नै तरङ्ग ल्याइदिनु भएको थियो। उहाँले अडियो सार्वजनिक गरेपछि महरा र बाँसकोटा दुवैको पद गुम्यो। यी दुई अडियो सार्वजनिक गरेपछि उहाँ निर्भीक पत्रकारको रूपमा चर्चामा आउनुभयो। सम्भवतः यसले उहाँलाई पूर्णकालीन राजनीतिमा आउन धेरै हदसम्म सहयोग पनि गर्यो। राजनीतिलाई सजग बनाउने पेसाको रूपमा पत्रकारितालाई लिइन्छ र खबरदारी गर्नुभन्दा अघि आफू त्यो ठाउँमा पुगेर काम गर्दा अझै बढी प्रभावकारी हुन्छ भन्ने मान्यताका आधारमा उहाँ सक्रिय पत्रकारितालाई बिट मारेर राजनीतिमा आएको मान्नुहुन्छ। उहाँ सक्रिय पत्रकारिता क्षेत्रमा रहँदा बटुलेका अनुभव र ज्ञानलाई राजनीति मार्फत सदुपयोग गर्ने सोचमा हुनुहुन्छ। युवाको आवाज पार्टीको केन्द्रीय समितिमा बुलन्द बनाउने उहाँको एजेन्डा छ। तर सकेसम्म आज उहाँसँग देशभित्रको दैनिक राजनीति, सत्ताको दाउपेच र घात प्रतिघातको विषयभन्दा अलिक फरक देश बाहिर रहेका नेपालीहरूका मुद्दा र सरकारमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहेकाले यसबारे उहाँको पार्टीको नीतिगत विषय पनि जोड्ने प्रयास गर्नेछु। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। शिवाकोटीजी, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद चन्दाजी। निकै व्यस्त देखिनुहुन्छ नि। अचेल पार्टीको कामको सिलसिलामा काठमाडौँ बाहिर पनि अब अहिले क्रियाशील हुनु पऱ्यो। यद्यपि अहिले यो बाढी पहिरो देशैभरि एक खालको बन्यो, सबैलाई त्यो दुःख लिएर आयो। त्यसपछि पार्टीले अहिले जहाँ जहाँ जो खटिनु भएको छ उहाँहरूले राहत उद्धारका कार्यक्रमहरूमा लाग्नलाई भनेपछि हामी अहिले सम्बन्धित जुन जिल्लाहरूमा खटेका थियौँ त्यो जिल्लाहरूबाट चाहिँ अहिले ब्याग भएका छौँ र यो काठमाडौँ र काठमाडौँ बाहिर जहाँ जहाँ यो चाहिँ यो बाढी पहिरोको समस्याहरू भयो, डुबानको समस्या, त्यो एरियामा चाहिँ हामी अलिकति काम गर्ने गरी अहिले लागिरहेछौँ। पार्टीकै कामको सिलसिलामा यसो काठमाडौँभित्र बाहिर यो भइरहेछ। हजुर, सकेसम्म म आज तपाईँसँग देशभित्रको दैनिक राजनीति भन्दा अलिक फरक देश बाहिर रहेका नेपालीहरूको मुद्दा र सरकारमा केन्द्रित रहेर कुराकानी गर्नेछु। तपाईँ सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहेकाले यसबारे तपाईँको पार्टीगत नीतिबारे पनि कुरा गर्नेछु। देशमा विकास, सुशासन र आर्थिक प्रगति गर्ने तपाईँको पार्टीको नीति छ। लामो समयदेखि नेपाली काङ्ग्रेस मुलुकको बागडोर सम्हाल्दै आइरहेको छ भने अहिले पनि सत्तारूढ दल नै हो। विमानस्थलबाट दैनिक हजारौँ सङ्ख्यामा युवाहरू विदेशिँदा यो दृश्य देख्दा तपाईँको मनमा कस्तो प्रश्न उठ्छ? वास्तवमा त्यो हामी देश चाहिँ युवाहरूको युवा त्यो देश चाहिँ युवा देश भनेर भनिरहँदा एकैपटक हामी एउटा समयपछि चाहिँ त्यो युवाको त्यो जुन देशभित्र भएको युवाहरूको त्यहाँभित्रको मेहनत परिश्रम त्यसको चाहिँ हामी उपभोग गर्न नपाए हामी चाहिँ कहीँ न कहीँ बुढ्यौलीको देशमा चाहिँ रूपान्तरण हुने पनि चिन्ता छ। यद्यपि अब यसको यो कुरालाई हामीले रोकेर रोक्न पनि सक्ने अवस्था होइन। हामी आफै पनि मानवीय गुण, मानवीय त्यो उसको चाहिँ आकाङ्क्षाहरूका कारणले मानव त्यो क्यारेक्टर नै फिरन्ते क्यारेक्टर हो। त्यो एक ठाउँबाट अर्को ठाउँमा जाने कुरा हामी आफै भनौँ न, हामी गाउँमा थियौँ, गाउँबाट सहर आयौँ, सहरबाट फेरि यहाँकोले पनि पुगेन हामी
अहिले विदेश गइरहेका छौँ, कतिपयको त्यो छ भने कतिपयको चाहिँ मजबुरीमा जानेहरूको सङ्ख्या पनि त्यत्तिकै छ। त्यसैले यो अहिले दुईवटा खालको ट्रेन्ड देखिन्छ। एउटा चाहिँ खास गरी मध्यपूर्व लगायतका देशहरूमा जुन युवा शक्ति गइरहेको थियो, त्यो युवा शक्ति अहिले मध्यपूर्व सँगसँगै त्यसको विस्तार चाहिँ खास गरी त्यही उमेर समूहको व्यक्तिहरू चाहिँ त्यहाँबाट थोर बहुत पूर्वी युरोपका कतिपय देशहरू पनि गइरहेको देखिन्छ। अर्को त्यही युवा शक्ति चाहिँ खास गरी जो मिडल इस्टमा हिजो गइरहेको थियो, त्यो मिडल इस्टबाट त्यहाँबाट सिफ्ट भएर त्यो मध्यपूर्वबाट पूर्वी युरोपका देशहरू जाँदै गर्दा कतिपय अफ्रिकन देशहरूमा पनि ती मान्छेहरू गइरहेको देख्दाखेरि अर्को खालको मान्छेहरू चाहिँ अहिले खास गरी यो दक्षिण पूर्वी एसिया, जापान, दक्षिण कोरिया जस्ता देशहरू पनि गइरहेको छ। अलिकत त्यसको चाहिँ अध्ययनको अथवा उसको मतलब सिकाइको हिसाबले मिडल इस्ट चाहिँ एकदम जेनरल खालको पिपुलदेखि लिएर एकदम त्यो काम गर्ने मान्छेहरू, जेनरल सामान्य लेखपढ गर्न नजानेको मान्छेदेखि लिएर एकदम विशिष्ट खालको सेवा दिन सक्ने मान्छेहरू पनि मिडल इस्टमा छ। तर अहिले पछिल्लो समयमा जस्तो कोरिया, जापान लगायतका देशहरूमा जुन खालको हाम्रो सिफ्ट भइरहेको देखिन्छ युवा शक्ति, खास गरी अहिले पछिल्लो दिनमा धेरै चाहिँ उनीहरू एक खालको त्यहाँको भाषा अध्ययन गरेरै त्यसपछि अलिकति भने सिप लिएर बोल्न सक्ने भएर त्यहाँ पुगिरहेको देखिन्छ। भनेपछि यो दुईवटाको त्यो हेर्दै गर्दा एउटा छ भने अर्को मैले दुईवटा तिन ठाउँको प्रसङ्ग उल्लेख गरेँ, मिडल इस्टको, दक्षिण मतलब दक्षिण पूर्वी एसिया र प्लस एसिया प्रशान्त क्षेत्रको, अर्को चाहिँ यो अस्ट्रेलिया अनि पश्चिम युरोप र अमेरिका, क्यानाडा लगायतका देशहरूमा एक खालको मान्छेहरू गइरहेको छ, जहाँ चाहिँ उच्च अध्ययन प्लस चाहिँ अरू कामको सिलसिलामा त्यहाँ जानको लागि चाहिँ लिगल इलिगल दुइटै बाटोहरूमा बाट पनि मान्छेहरू, अथवा एउटा प्रसङ्गमा गएको मान्छे त्यसपछि त्यहीँ रहिदिने नफर्किने खालको त्यो पनि देखिन्छ। त्यसैले यहाँबाट जाँदै गर्दा हामी हेर्दै गर्दा त देशबाट हरेक दिन मान्छे गइरहेको देखिरहेछौँ, मान्छे जाने क्रम रोकिएको नि छैन। तर हेर्दै गर्दा कहिलेकाहीँ फेरि एक किसिमले भनियो भने एउटा नीति निर्माता निर्माण तहमा बसेर काम गर्ने अवसर त पाइएको छैन, तर पार्टीको एउटा पोलिसी निर्माण गर्ने तहमा केन्द्रीय समितिमा बसेर काम गर्दै गर्दा चाहिँ मानिसहरू गइरहेको देख्दा कता कता चिन्ता लाग्नु स्वाभाविक हो, चिन्ता लाग्छ पनि। तर त्यो चिन्ताले मात्रै काम गर्दैन, त्यसको लागि हामीले यहाँको जनशक्तिलाई यहीँ रोक्ने खालको कार्यक्रमहरू लिएर आउन सक्नु पर्थ्यो, त्यो हुन सकिरहेको छैन धेरैजसो। त्यसैले उहाँ जाने, विदेश जान चाहनेहरूलाई हामीले चाहेर नचाहेर रोक्न सकिरहेका छन्। तर अर्को एउटा उल्लास जस्तो के देखिन्छ भन्दाखेरि कतिपय चाहिँ दुःखका साथ छोड्न आएको पनि देखिन्छ, कतिपय चाहिँ जुन किसिमले त्यहाँ परिवार पुरै चाहिँ जसरी छोड्न गइरहेको देखिन्छ। त्यसले एकातिर यहाँ हाम्रो अवसर नपाइरहँदा अवसरका लागि गयो, उच्च अध्ययनका लागि गयो, त्यसले यसले चाहिँ हाम्रो परिवारलाई थप राम्रो ठाउँमा पुर्याउनलाई यसले योगदान गर्छ भन्ने लागेर पनि धेरै परिवारको मान्छेहरू खुसी भइरहेको पनि देखिन्छ। त्यसैले आजको दिनमा यो जुन किसिमको हाम्रो भाष्य बनिरहेको छ, म त खास गरी विदेश जाने यो कुराहरूको सन्दर्भमा चाहिँ दुईटै एङ्गल हेर्नुपर्छ होला भन्ने लाग्छ। एउटा चाहिँ हामी देशमा एउटा युवा जनशक्ति जो काम गर्ने उमेर समूहको छ, जसको हामीले चाहिँ त्यसको एडभान्टेज लिन नपाइकन देश चाहिँ बुढौलीतर्फ कतै पुग्ने हो कि भन्ने एउटा चिन्ता आफ्नो ठाउँमा छ। तर त्यो तत्तत् परिवारको मानिसहरू त्यहाँ गएको देख्दा र तिनले यहाँको आफ्नो परिवारलाई पुर्याएको योगदानलाई हेर्ने हो भने यसलाई पनि सामान्य ढङ्गले हेर्नु हुँदैन, किनभने हाम्रो हामीले यहाँ अवसर दिन नसक्दै गर्दा अथवा यहाँभन्दा बेटर अप्सन पाउँदै गर्दा मान्छेहरू मतलब त्यो उसको यहाँको जे हिसाबले ऊ बस्न खोज्यो त्योभन्दा उसको दायरा फराकिलो ढङ्गले बाहिर पुगेको छ। त्यसैले यो दायरा फराकिलो भएको कुरालाई पनि पछिल्लो ढङ्गले नै हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हजुर, देशमा केही भएन र केही पनि हुँदैन भनेर विदेश जानेको ठुलो सङ्ख्या छ। विदेश भूमिमा गइसकेपछि आवेग र निराशा पोखिन्छ। उहाँहरूलाई देशमा केही हुन्छ भनेर विश्वास दिलाउन दलहरू चाहिँ किन असफल भयो होला नि त? एउटा कुरा चाहिँ अहिले एयरपोर्ट छोडेपछि, एयरपोर्टबाट मतलब नेपाल छोडेपछि, खास गरी नेपालप्रति होइन कि नेपालको राजनीतिक वृत्तप्रति अथवा चाहिँ जो सत्तामा छ सत्ताप्रति सबभन्दा बढी त्यो
आवेग देखिन्छ। सत्तापट्टि एक खालको त्यो निराशाका कारणले त्यसप्रतिको मतलब विरोध, त्यसप्रतिको चाहिँ विद्रोह जस्तो देखिन्छ उसका अभिव्यक्तिहरूमा। त्यो अभिव्यक्तिहरू कतिपय शालीन पनि देखिन्छन्, तर कतिपय निर्मम र शालीनभन्दा पनि बढी मतलब असंवेदनशील ढङ्गले पनि प्रस्तुत भइरहेको देखिन्छ। त्यसैले हाम्रो संवेदनशीलतालाई पनि ध्यान दिँदै आफ्ना असहमतिहरू र फरक मतहरूलाई राख्न सकिन्छ। तर जुन ढङ्गले अहिले हामी सामाजिक सञ्जाल एक खालको भन्यो भने विस्फोटको लेभलमा पुगेको जस्तो देखिन्छ, त्यसैले त्यो चाहिँ त्यो हाम्रो सभ्यता संस्कृति लाई त्यसले कतै न कतै म्याच गरिरहेको छैन होला भन्ने लाग्छ। हाम्रा शालीनतापूर्वक तिनी असहमतिहरूलाई पनि राख्न सकिन्छ, तर देशको भूमि छोड्ने बित्तिकै त्यो मिडल इस्टमा होस्, त्यो एसिया प्रशान्त क्षेत्रमा होस्, त्यो युरोप होस्, त्यो अफ्रिका होस्, त्यो अमेरिका होस्, जहाँ जहाँ बसेको पुगेको नेपाली छ त्यसको असन्तुष्टि चाहिँ यसरी ज्वारबाट जस्तो निस्किरहेको छ। त्यसलाई त्यसबाट चाहिँ त्यसको रिफ्लेक्सनहरू लिएर हामीले यहाँको सत्ता राजनीतिले, यहाँको खास गरी सरकार र सत्ता दुइटैले यसमा ध्यान दिनु जरुरी छ। कतिपय सन्दर्भमा चाहिँ त्यो कुरा हेरेर हामी आत्तिने जस्तो अवस्था हुन्छ, तर त्यसबाट पाठ सिक्दै काम अगाडि बढाउन सकियो भने त्यसले कहीँ न कहीँ योगदान पुर्याउँछ होला। तर हामी बाहिर जाने बित्तिकै हामी सभ्य समाजको के अरे त्यो सुन्दै आएको कुरा छ, तर त्यो सभ्य समाज लामो समयदेखि त्यो अभ्यास गर्दै सभ्य समाज बनेको हो, तर त्यहाँ पुग्दै गर्दा त्यो सभ्यताको कुराहरू पनि कतिपय सन्दर्भमा बिर्सिएको जस्तो देखिन्छ। जस्तो युरोपमै होस्, अमेरिकामै होस्, पुगेका मान्छेहरूले त्यहाँ जसरी प्रस्तुत भइरहेको देखिन्छ, त्यो पनि कतिपय अलि त्यो ठाउँअनुसार, समय र त्यो परिस्थितिअनुसार अलिक सुहाउँदो भएन कि भन्ने खालको चर्चा पनि हुने गर्छ। त्यसैले यस कुरामा चाहिँ अलिकति ध्यान दिएर त्यो चाहिँ आफ्नो भावनाहरू प्रस्फुटन गर्न सक्दाखेरि त्यसले राम्रै दिन्छ। यहाँको तबका जसले यहाँको सत्ता र खास गरी पोलिसी निर्माणको सन्दर्भमा र त्यसको कार्यान्वयनको सन्दर्भमा जो यहाँ छ, यहाँको राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व जुन छ, त्यसलाई यसले चाहिँ काहीँ न काहीँ त्यसले प्रेरित गर्छ होला। होइन भने चाहिँ बाहिर छोडेर जाने बित्तिकै यस्तो आरोप प्रत्यारोप, यस्तो भद्दा गाली सुन्नु हो भने के यिनको कुरा किन सुन्ने भन्ने खालको कुरा यहाँको कहीँ न कहीँ त्यो माइन्डसेट पनि देखिन्छ। त्यो माइन्डसेटलाई थोरै भए पनि चाहिँ गर्नका लागि, त्यसलाई दबाबमा राखिराख्नलाई, त्यो माइन्डसेट परिवर्तन गर्ने तर पोजिटिभ चाहिँ त्यो हुन्छ नि सकारात्मक दबाब दिइराख्नको लागि पनि त्यो अलिकति त्यो खालको दबाब चाहिँ त्यो कुण्ठाको त्यो खालको आवेगको भन्दा पनि त्यसको अलिकति सकारात्मक ऊर्जा दिने खालको दबाबहरू भयो भने त्यसले काम गर्छ होला जस्तो लाग्छ। हजुर, हामी यो कार्यक्रममा जे जस्तो विषयवस्तु उठान गर्छौँ त्यसको आधारमा के भन्न सकिन्छ भने विदेश पढ्न जाने, रोजगारी र जीवन खोज्न गएका लाखौँ युवाहरूको चाहिँ देशप्रति गहिरो माया या भावना छ। अनि स्वदेशमै फर्केर लगानी गर्ने र आफ्नो सिप देखाउने भन्ने भावना पनि पाउँछौँ। यसो भनिरहँदा उनीहरूको लागि तपाईँको पार्टीको नीति चाहिँ के छ त? होइन, हाम्रो पार्टीको तर्फबाट हेर्दै गर्दा खास गरी नेपाली डायस्पोराहरू संसारभरि जहाँ जहाँ छन्, थुप्रै देशमा नेपाली कम्युनिटीहरूले आफ्नो हिसाबले काम गरेका छन्, नेपाल वास्तवमा नेपाल बाहिर पनि थुप्रै नेपालहरू बनेको छ, तिनी नेपालीहरू भएको कारणले हामीले त्यो त्यहाँ पनि हाम्रो नेपाल सानसानो नेपाल छ भन्न सक्ने अवस्था बनेको हो। त्यसले हाम्रो देशको पहिचानलाई संसारका अरू थुप्रै ठाउँहरूमा पुर्याइसकेको छ। हाम्रो डायस्पोराहरू पहिला जस्तो सुनिन्थ्यो त्यसको अहिले स्वर मतलब लाउडर एन्ड क्लियर सुन्न थालिएको छ। त्यहाँको सोसाइटीले पनि नेपाली कम्युनिटीलाई रेस्पोन्स गर्न थालेको देखिन्छ। पहिला कामदारको रूपमा देखिने तल्लो स्तरको श्रममा पनि होइन न्यून स्तरको श्रममा देखिने मान्छेहरू अब एउटा पोलिसी लेभलमा, एउटा राजनीतिक वृत्तमा, एउटा टप लेभलहरूमा पुगेर काम गर्न लागेको छ। त्यस कारणले पनि हाम्रो आवाजहरू त्यो सुन्न थालेको छ। त्यसैले
ती आवाजहरूलाई समेत सम्बोधन गर्ने र बाहिर रहेको डायस्पोराहरू जसले लामो समयदेखि यो 46 सालको आन्दोलनको बेलामा होस् त्यसको बेला अलिक थोरै सुनिन्थ्यो होला तर 62-63 आन्दोलनको सन्दर्भमा होस् राजनीतिक दलहरूलाई एउटा बल पुर्याउने गरी बाहिर रहेको जुन नेपाली डायस्पोरा छ त्यो नेपाली डायस्पोरा भने विभिन्न त्यहाँ समाजहरू बनेका छन् विभिन्न दलसँग आबद्धहरूको संस्थाहरू पनि त्यहाँ संस्थागत रूपमा क्रियाशील छन् भनेपछि ती सबै कुराहरूलाई हेर्दै गर्दा नेपाली काङ्ग्रेस जस्तो राजनीतिक दलहरू अथवा जुनसुकै चाहिँ नेपाली समाजमा हुर्किरहेका राजनीतिक दल तथा अरू सामाजिक सङ्घ संस्था ती सबैको काहीँ न काहीँ प्रतिनिधित्व डायस्पोराका साना साना युनिटहरूमा देखिन थालेको छ त्यसैले नेपाली काङ्ग्रेस जस्तो दल पनि त्योबाट अछुतो रहने कुरै थिएन त्यसैले नेपाली काङ्ग्रेस लामो समयदेखि नेपाली जनसम्पर्क समिति मार्फत त्यो नेपाली डायस्पोरालाई कनेक्ट गर्ने काममा लागिरहेकै छ त्यति मात्र होइन एनआरएनको यो गठनको प्रक्रियामै पनि नेपाली काङ्ग्रेसले राम्रैसँग सहयोग र समर्थन सद्भाव राखेकै थियो र त्यो अहिलेसम्म जारी नै छ यद्यपि यसका आफ्ना विवादित कतिपय कुराहरू त्यो आफ्नो ठाउँमा छन् अहिले पछिल्लो समयमा विदेशमा काम गरेर फर्किएका व्यक्तिहरूको सन्दर्भमा समेत हाम्रो पार्टीले छुट्टै विभाग बनाएर पनि काम गरिरहेको छ विदेशमा जानु अथवा विदेशमै रहिरहनु आफ्नो ठाउँमा छ तर विदेशबाट श्रम सी पुँजी यी लिएर आएकाहरूलाई देशभित्र क्रियाशील गराउने सन्दर्भमा पनि यसलाई काम गर्न खोजिरहेको छ त्यस विभाग मार्फतै काम गर्नु जनसम्पर्क समितिमा अलरेडी हामीले काम गरिरहेकै थियौँ पहिला अहिले नयाँ विभाग मार्फत पनि काम गर्छ अझ त्यसमा अर्को यो दुइटै कुराले कनेक्ट नभएको अर्को तफका पनि छ जो एनआरएनमा पनि छैन जो जनसम्पर्क समिति जस्तो संस्थाहरूमा पनि छैन तर युनिभर्सिटीमा पढाउँछ विभिन्न गभर्मेन्ट एजेन्सीहरूमा काम गर्छ अरू अरू प्रोफेसनल कामहरू गरेको छ विभिन्न चाहिँ ठुला आइटी कम्पनीहरूमा काम गरेको छ मल्टिनेसनल कम्पनीहरूमा काम गरेको छ जो एउटा आफ्नै छुट्टै ब्रान्ड बनाएर आफ्नै छुट्टै आइडेन्टिटी बनाएर बसेको छ त्यस्तो खालको व्यक्तिहरू युरोपमा छ अमेरिकामा छ होइन त्यस्तो व्यक्तिहरूलाई उनको चाहिँ खास गरी मतलब दक्षताहरू उसको चाहिँ त्यो चाहिँ जोड्न नेपालमा नेपालसँग जोड्न सकिन्छ कि भनेर त्यसमा पनि अलिकति पार्टीले काम गर्न खोजिरहेको थियो यद्यपि त्यसका लागि हाम्रो अहिले त्यो छुट्टै त्यसलाई हेर्ने गरेर छुट्टै नबनाएर यही जनसम्पर्क र यसभित्रै जोड्न खोज्छ तर त्यसमा कतिपय पर्सनल्ली त्यसमा जोडिन नचाहनेहरूलाई हामीले अहिले पनि पार्टीका विभिन्न फोरमहरू मार्फत जोड्ने प्रयास गरेका छौँ र त्यसको लागि चाहिँ पार्टी एकदम दत्तचित्त भएर लागिरहेको छ सँगसँगै त्यो बाहिर रहेको जनशक्ति जस्तो मेरो आफ्नै मैले उदाहरण पनि दिन चाहन्छु मेरो एकजना ठुलोबा छोरा दाई टोकियो युनिभर्सिटीमा पढाउँछ मेरो एक त्यही ठुलोबा छोराकै मेरो जेठो ठुलोबाको छोरा एउटा कान्छो छोरा चाहिँ क्यानाडामा गभर्मेन्ट उसमा चाहिँ इन्जिनियरिङको मतलब काम गर्नुहुन्छ मेरो माइल ठुलोबा उसमै पढाउनुहुन्छ मतलब एरिजोना स्टेट युनिभर्सिटीमा पढाउनुहुन्थ्यो ठुल्यामा त्यहीँ मतलब उहीँ हुनुहुन्छ अर्को मेरो ठुलोबाको माइल ठुलोबा छोरा र चाहिँ बुहारीको कुरा गर्नुहुन्छ भने उसमै यो कोलम्बिया युनिभर्सिटीमा पढाउँछ मेरो भाइ बुहारी पनि त्यहीँ उसमा जोन हपकिन्समा युनिभर्सिटीबाट डक्टरेट गरिन् अहिले त्यहीँ त्यतै काम गरिरहेकी छिन् उतै उसमा तर उहाँहरू जस्तो व्यक्तिहरू न एनआरएनमा हुनुहुन्छ न जनसम्पर्क समितिहरूमा काहीँ हुनुहुन्छ न त कुनै त्यो सामाजिक हिसाबले त्यो हुन्छ नि सोसाइटीको एउटा सानो आफ्नो इन्जोय गर्ने त्यस्तो ग्रुपहरूमा बाहेक कुनै पनि त्यस्तो ग्रुपहरूमा किनभने त्यो पोलिटिकल हिसाबले त्यो मतलब गिजोलिएको त्यो उसमा धेरै इन्जोय नगर्ने मान्छेहरू त आफ्नो प्रोफेसनल लाइफलाई नै अगाडि बढाउँछ नयाँ नयाँ ग्रुपहरू भन्छ त्यसैमा इन्जोय गरिरहनु हुँदो रहेछ अनि त्यस्तो कम्युनिटी चाहिँ उहाँहरू डाइरेक्ट नेपालसँग कनेक्ट गर्ने चाहिँ फ्यामिली र एउटा प्रोफेसनल लाइफमा जोडिएको उस मार्फत कनेक्ट गर्ने कुरा हुँदो रहेछ मैले यो प्रसङ्ग मैले मेरो आफ्नो फ्यामिलीको दुईवटा चाहिँ मेरो ठुलोबाहरूको सन्दर्भ किन जोडिरहेको छु भने यस्तै गरेर एनआरएन अथवा पार्टीभित्रका अरू निकायहरूमा नजोडेका मान्छेहरू पनि हुँदो रहेछ त्यस्तो मान्छेलाई कसरी जोड्ने त नेपालसँग भन्ने सन्दर्भमा हामी जस्तो पार्टीले याद गर्नुपर्दो रहेछ त्यसमा याद गर्नुपर्छ त्यो खालको कुरा चाहिँ अहिले पार्टीले त्यो उहाँहरूलाई उहाँहरूको श्रम सही पुँजी
देशभित्र भित्र्याउने सन्दर्भमा होस्, उहाँहरूलाई गाह्रो साँग्रो पर्दाखेरि उहीँको कुरामा पनि जोड्ने कुरामा होस्, यहाँको चाहिँ कतिपय यो चाहिँ नागरिकताको लगायतका इस्युहरूमा अहिले यद्यपि भइरहेको छ, यद्यपि यो नागरिकताको इस्यु चाहिँ धेरैजसो एक खालको मानिसहरू उहाँ पुगे, विभिन्न देशहरूमा पुगे, तर एकदम सुरुवाती दिनमा एकदम दुःख कष्टका साथ त्यहाँ काम गर्नुभयो, पछि केही समयपछि होइन यहीँको लाइफ राम्रो छ भनेर त्यहीँको नागरिकता उतै सार्ने प्रयास गर्नुभयो, कतिपयले त्यहीँ पिआरसिआर के भनेर गर्नुभयो, मतलब अभ्यस्त हुँदै जाँदा यहाँको लाइफ र त्यहाँको लाइफमा एडजस्ट हुन सकिँदैन कि नेपाल गएर भन्ने जस्तो लाग्दै गर्दा उतै गर्नुभयो, तर बिस्तारै बिस्तारै आफ्नो रुट त मान्छेलाई खोज्दै फेरि फर्किन मन लाग्दो रहेछ, त्यो त्यहाँ एकताल न एकताल कनेक्ट हुन मन लाग्दो रहेछ, त्यस कारण उहाँले फेरि होइन यो नागरिकता इस्यु जस्तो विषय चाहिँ यो बनेर आयो नि त, यो हामी एकपटकको नेपाली सधैँको नेपाली भन्ने खालको फिलिङ आयो नि त, हो त्यो फिलिङ आउँदै गर्दा नागरिकता नै त्यागेर छोडेर गए पनि अहिले फेरि यहाँको पनि नागरिकता लिने जुन कुराहरू भयो दोहोरो नागरिकताको सन्दर्भमा अहिले राजनीतिक अधिकार बाहेक सबै अधिकार हुने गरेर भनिएर आयो नि त, हो यस्ता कुराहरू नेपाली काङ्ग्रेसले पोलिसीगत रूपमा त काम गरेको हो नि त, यो नेपाली काङ्ग्रेस जस्तै दलहरूले इनिसिएटिभ लिएका कारणले यति भयो, यद्यपि यसमा पनि कतिपय उसहरू विषयहरू सम्बोधन भएन भन्ने कुराहरू छ, त्यो सम्बोधन नभँदै सबै कुरा एकैपटक सम्बोधन हुनसक्ने अवस्था थिएन, हिजोको भन्दा आज परिष्कृत रूपमा र एकदम त्यो रूपमा आएको छ यही नै विषयहरू पनि, तर हिजो यति कुरा पनि हुनलाई मान्छेहरूले कति यसलाई पापड बेल्नु पर्यो त्यही कुरा ल्याउनुको लागि, तर क्रमागत रूपमा केही न केही त भइरहेको छ, जुन कुरा पोलिसीगत रूपमा भन्यो नेपाली गाडी यी सबै कुराहरूमा लिड गर्दै आइरहेको छ। हजुर, अब म तपाईँकै कुरालाई फेरि जोड्न चाहेँ, भौगोलिक रूपमा नेपालको आफ्ना सीमा होला, तर विदेशमा लाखौँको सङ्ख्यामा नेपालीहरू छन् जोसँग नेपाली भावना छ, विश्वभर फैलिएको नेपाली सिप र पुँजीलाई देशसँग जोडेर नेपालको उन्नतिको लागि विश्वासीलाई योजनाहरू बनाउन के गर्नुपर्छ? मैले आजको जुन परिस्थिति हाम्रो यहाँ देखिरहेको छ यो खालि मलाई अलिकता त्यो सही हुन नि सक्छ नहुन नि सक्छ, तर म एउटा कुरा चाहिँ 1970सतिर इन्डियाको इन्डियाबाट जसरी त्यहाँको त्यहाँका इन्डियनहरू जसरी संसारभरि फिजिए, हुन त 19 मतलब यो स्वतन्त्रताको सङ्ग्रामपछि इन्डियनहरू मतलब बेलायतबाट औपनिवेशिक छुटिएर स्वतन्त्र भइसकेपछि उनीहरू कति युरोपमा खास गरी बेलायतमै पनि गएका देखिन्छन्, कतिपय यो विभिन्न चरणमा त्यहाँको बेलायतले बेलायती उपनिवेशको क्रममा अफ्रिका त्यसै गरी तल्लो यो उत्तर र दक्षिण अमेरिकाको बिचका ती स्टेटहरू जुन छन् त्यो एरियामा थुप्रै इन्डियनहरू लिएर गएको देखिन्छ, त्यो बेलादेखि नै इन्डियनहरूको चाहिँ कामकै लागि मजदुरीकै लागि लिएर गएछन् भने, तर इन्डियाको विस्तार त्यो बेलादेखि भएको छ इन्डियनहरूको, यद्यपि ती मान्छेहरू गए कतिपयले कल्चर नयाँ ठाउँ अनुसार एडप्ट गरे, कतिले आफ्नै कल्चरलाई पछिसम्म लिएर गए, तर खास गरी यो स्वतन्त्र भएपछि भारतको खास गरी 70सको दशकपछि जसरी मान्छेहरूको त्यो विश्वव्यापी रूपमा इन्डियनहरू फैलिए र इन्डियन डायस्पोराहरू संसारभरि एउटा प्रभावशाली ढङ्गको देखिँदै गयो, त्यो बेलामा अहिले पनि याद मैले कतिपय फिल्महरू 90सतिर बनेका फिल्महरू हेर्ने हो भने इन्डियन त्यो एनआरआइजहरूको चाहिँ त्यहाँको हुन्छ नि प्रभाव उनीहरूको एनआरआईसँग जस्तो देशभित्र भएको सरलाई व्यवहारी गर्नु भने एनआरआईको मान्छे आयो भने है आँखा चिम्लेर छोडिदिइहाल्ने टाइपकोहरू देखिन्थ्यो, हाम्रोमा नि यो पछिल्लो समयमा एनआरएनहरूको सन्दर्भमा हेर्ने हो भने अथवा चाहिँ बाहिरको पिआरवाला छ अथवा यस्तो छ भनेपछि थपक्क आँखा चिम्लेर दिने गर्ने भइरहेको थियो, तर त्यसको एउटा चाहिँ त्यो सामाजिक रूपमा यसको चाहिँ विकृतिको कुरा आफ्नो ठाउँमा, तर त्यसको प्रभावको कुरा गर्ने हो भने एनआरआईको जसरी त्यहाँ देखिन्थ्यो त्यो समयमा अहिले पछिल्लो समय 2000 पछि हाम्रो 2000 पछिको यो 15-20 वर्षलाई 20-22 वर्षलाई हेर्ने हो भने हाम्रो पनि डायस्पोरा खास गरी 46 सालको परिवर्तनपछि त्योभन्दा अगाडि त पञ्चायतले सीमित मान्छेहरूलाई पासपोर्ट दिने पञ्चायतसँग निकट भएकाहरू बाहेक अरूले विदेश गएर पढ्न पाउने जान पढ्न जानलाई पनि होस् अथवा चाहिँ कि त कोलम्बो प्लान अन्तर्गतका मान्छेहरू विदेश जान्थे कि चाहिँ गभर्मेन्ट एजेन्सीका मान्छे विदेश जान्थे कि त दरबारसँग निकट भएका र पञ्चायतसँग निकट भएका मान्छे विदेश जान्थे,
छयालिस सालपछि यो चाहिँ जुन बाहिर जाने एउटा खुल्ला परिवेश बन्यो बाहिर जानेको कुराका लागि पनि पासपोर्ट बन्नका लागि पहिला सिडिओबाट सिफारिस गर्ने तलबाट सिफारिस गरेर आउनुपर्ने अहिले त त्यो तपाईँलाई मन लाग्दै गर्दा पासपोर्ट जतिखेर नि बनाउन सक्नुहुन्छ नागरिकता बनाएको उमेर जस्तै उमेर भएपछि नागरिकता बनाउनु पाएपछि नागरिकता बनेको हर मान्छेले पासपोर्ट बनाउनु पाउने भएको छ र त्यो पासपोर्ट बनाएको मान्छे कुनै पनि अवसरका लागि विदेश जान खोज्दै गर्दा उसलाई कुनै रोकावट छैन उसले दुःख नपाओस् भन्नेका लागि अलिक केही गेट किपिङहरू हुने कुरा राज्यका संयन्त्रबाट अलग कुरा तर 46 सालपछि बनेको जुन हाम्रो एउटा खुल्ला वातावरणमा हामी हुर्क्यौँ बढ्यौँ र त्यसको अभ्यास गर्दैनौँ तर त्यसपछि नेपाली कम्युनिटी यसरी एकैपटक विभिन्न देशमा फिजिएर छरिएर पुग्यो कि त्यसले हाम्रो विभिन्न नाममा विभिन्न हैसियतमा पुगे पनि बिस्तारै त्यहाँ उसले आफ्नो मेहनत गरेर श्रम गरेर पसिना बगाएर जुन आफ्नो एउटा हैसियत बनाएको छ त्यो बनाएको हैसियतले नेपाली समाजको हैसियत त्यहाँ बढ्दै जाँदा त्यसको हैसियत त्योसँग जोडिएको जुन यहाँ समाजको अरू उसका चाहिँ परिवार होला अरू समाजको त्यो हो त्यो पनि यहाँ बिस्तारै बलियो हुँदै गएको छ र त्यसले हाम्रो सन्दर्भमा चाहिँ त्यो एनआरएनको यहाँको अथवा भनौँ न गैर आवासीय नेपालीहरूको त्यहाँ हैसियत बढ्दा यहाँ हाम्रो हैसियत बढेको थियो भनेपछि यसले नेपालभित्र त्यो हैसियत यहाँनिर कसरी बढ्थ्यो त भन्दाखेरि उसले श्रम गरेर पठाएको पसिना बगाएर पठाएको पैसा यहीँ आइपुगेको छ उसले हिजोको दिनमा दुःख गरेर उहाँ जाँदाखेरिको ऋण तिरेको छ उसको छोराछोरीले यहाँको राम्रो स्कुलमा पढ्न उसले हालेको छ यहाँको उसको गरिबीबाट ऊ माथि उठेको छ गरिबीबाट छुटकारा पाएको छ भनेपछि एउटा बिस्तारै त्यो उसको हैसियत बढेको छ त्यो हैसियत बढ्दै गर्दा यहाँको चाहिँ अर्थतन्त्र पनि त्यही ढङ्गले चलायो भने उसको गाउँबाट ऊ सहर आएको छ सहरमा उसले एउटा टुक्रो घडेरी किनेको छ त्यो घडेरी किन्दै गर्दा बिस्तारै त्यहाँ मतलब घर बनाएको छ यहाँको उद्योग धन्दाहरूलाई पनि त्यसले योगदान पुर्याएको छ जग्गाको कारोबार छ अर्थतन्त्रका बिस्तारै चलायो भने भएको छ तर त्यो कुरा चाहिँ हामीले सबै विदेश मात्र गए सबै यो चाहिँ खराब मात्र भयो भनेर हेऱ्यो भने हाम्रो अर्थतन्त्रमा उसले पुर्याएको योगदानको बारेमा यो चाहिँ हामीले त्यसलाई कम आँकिरहेका छौँ र त्यसको हामीले चर्चा गरिरहेको छैनौँ भन्ने हुन्छ त्यसैले यहाँको सन्दर्भबाट हेर्ने हो भने तपाईँलाई एउटा गजब प्रश्न गर्नुभएको छ यसैमा जसरी एनआरआईहरूको लामो समयसँग गइरहेको थियो तर त्यो फर्किरहेको थिएन कतिखेर फर्क्यो भन्दाखेरि फर्किन त विभिन्न चरणमा फर्किरहेको थियो होला लगानीको सन्दर्भमा मान्छेले आएर आफ्नो लेभलमा सानो सानो काम पनि गरिरहेको थियो होला तर भरपर्दो विश्वासिलो लिडरसिप भयो भने त्यो कसरी फर्किँदो रहेछ भन्ने कुरा चाहिँ कोरियामा जब यो हाम्रो कोरियाको हामी जहिले तुलना गर्छौँ नि अलि अगाडि हामीले यहाँबाट गाउँ पठाउँथ्यौँ यसो उसो भनेर भन्छौँ तर कोरिया जसरी जर्मनबाट फर्केर आएका चाहिँ केही मानिस उसहरूले जसरी त्यहाँको सरकारको त्यो नेतृत्वले कन्फिडेन्स दिलायो आउनुहोस् यहाँ सहयोग गर्नुहोस् देश बनाउने कुरा भनेपछि आएर फर्क्यो त्यहाँको गैर आवासीय मतलब जो थिए उनीहरू चाहिँ जर्मन लगायत अरू देशमा ती फर्केर आएर त्यो देश बनाउने काममा योगदान पऱ्यो इन्डियामा 2014 मोदीले त्यसै गरी आह्वान गर्दै गर्दा एनआरएहरू जसरी आएर त्यो श्रम त्यो लगानी पुँजी श्रम सिप पुँजी तिनटै हिसाबले इन्डियामा त्यो लगानी बढेको भन्ने कुराहरू आइरहेको देख्दै गर्दा हाम्रो यहाँको सन्दर्भमा पनि हामीले त्यो लगानीको विश्वासशीलो वातावरण बनाउने हो भने गएको पहिलो पुस्ताकै त्यो नेपालीहरू फर्केर यहाँ लगानी गरिरहेको छ अहिले पछिल्लो समय हेर्नुहोस् न ठुल्ठुला उद्योगहरू हाइड्रो पावरहरू हस्पिटलहरू विभिन्न चरणको चाहिँ यो चाहिँ यो सर्भिस इन्डस्ट्रीहरू पर्यटन क्षेत्रको इन्डस्ट्रीहरू यसमा यति ठुलो लगानी भइसकेको छ अलरेडी अहिले पनि हामीले राम्रोसँग उनीहरूलाई कन्भिन्स गर्न सक्यो उनीहरूको कन्सर्नहरूमा हामीले चाहिँ सम्बोधन गर्न सक्यो भने उनीहरूले यहाँ श्रम सिप पुँजी यो तिनटै लगानी गर्न सक्ने अवस्था छ र तिनटै त्यो खालि गइरहेको मात्र होइन त्यो फर्किन्छ भन्ने कुराको पनि हामीलाई विश्वास छ त्यसैले यो सन्दर्भमा चाहिँ म चाहिँ एक किसिमले आशावादी पनि छु कि यो गइरहेको मात्रै त्यो एयरपोर्टको फ्लो हेरेर मात्र धेरै चिन्ता गर्नु पर्दैन किनभने ढिलो चाँडो उसले देशको लागि योगदान पुर्याइरहेको छ र देशमा योगदान गर्न ऊ तत्पर छ भन्ने कुरा चाहिँ अहिलेसम्म भएका गतिविधिहरूले त्यो लगानीको देखि लिएर सबै कुराले त्यो देखिन्छ।
वैदेशिक रोजगारीबाट ठुलो मात्रामा रेमिटान्स आउँछ तर त्यो उत्पादनशील काममा लगानी भएको हुन नसकेको भनेर चारैतिरबाट समाचार पढ्न पाइन्छ तपाईहरुको गाउँ गाउँसम्म कमिटी छन् रेमिटान्सको पैसा उत्पादनशील काममा लगानी गर्न सकिन्छ भनेर राजनीतिक दलहरुले किन सम्झाउन नसकेका होला नि त यस्तो छ त्यसलाई पनि दुईटा पार्टबाट हेर्नुपर्छ एउटा चाहिँ इन्डिभिजुअल जो आफ्नो चाहिँ मतलब गरिबीमा थियो उसको दैनिकी चलाउनु पर्ने गाह्रो भइरहेको थियो त्यस्तो फ्यामिलीको मान्छेहरू गएको छ जसले यहाँ आएर उत्पादनशील काममा पहिला ऊ आफू गरिबीबाट बाहिर निस्किन चाहन्छ आफ्नो दैनिकीलाई सुधार गर्न चाहन्छ र उसको चाहिँ बिस्तारै त्यो त्यसपछि बल्ल उत्पादनशील कुरामा उसको दिमाग चल्न सक्छ तर उसले अहिले के गरिरहेछ उसले अहिले उसको योगदानले पनि उत्पादनशील काममा जसले यहाँ उत्पादनशील क्षेत्रमा लगानी गरिरहेको छ उसले चाहिँ गरेको काममा त्यो इकोनोमिक साइकलमा उसले योगदान त पुर्याइरहेको छ नि त त्यस उसले गरेको खर्चले त्यो उत्पादनशील काममा अरूले गरेको उत्पादनशील काममा चाहिँ हामीले उसको तर्फबाट योगदान भयो भन्ने मान्नुपर्ने हुन्छ तर अहिले हाम्रो समस्या के भइदियो भन्दाखेरि काम गर्ने मान्छेहरू बिस्तारै धेरैजसो देश छोडेर बाहिर गइरहेको छ अनि यहाँ काम गर्ने मान्छेहरू कम भइरहेको छ काम गर्ने मान्छे कम भइसकेपछि हाम्रो बाहिरबाट हाम्रो उत्पादन गर्ने भन्दा पनि बाहिरबाट आयात गर्ने खालको कुरामा बढी हामी त्यसमा त्यसबाट तत्कालको नाफा हेरेर बाहिरबाट आयात गर्ने कुरामा हामी लागिरहेका छौँ त्यसैले बाहिरबाट आयात हुँदै गर्दा तत्काल हाम्रो भन्सारबाट राजस्व त बढी उठेको देखिन्छ तर त्यसले लङ टर्ममा हामीलाई असर गर्छ भन्ने कुराले हामीले बिर्सिरहेका छौँ र त्यसमा हाम्रो उत्पादनशील काममा योगदान पुर्याउन सकिरहेका छैनौँ यद्यपि जो ठुलो लेभलमा ठुलो मात्रामा जस्तो जसले बाहिर पनि लगानी गरिरहेको छ ठुलै मात्रामा उनीहरू देशभित्र आउँदै गर्दा चाहिँ उनीहरूले पनि केही न केही मात्रामा यहाँ उत्पादनशील काम जस्तो हाइड्रो इनर्जीको उत्पादन अथवा हाइड्रो इनर्जीमा लगानी गर्ने कुरा त्यो उत्पादनशील क्षेत्रमै लगानीको रूपमा मान्नुपर्ने भयो यहाँ आएर ठुल्ठुलो कृषि फार्म गरेर बसिरहेको छ उहाँहरूले त्यो होला नि उत्पादनशील काम नै मान्नुपर्ने भयो अरू जस्तो चाहिँ त्यो हस्पिटल पर्यटन क्षेत्रकोमा गरेको लगानीलाई पनि यसले हामीले त्यसरी नै मान्नुपर्ने भयो तर इन्डिभिजुअल जो बाहिर गइरहेको छ त्यो बाहिर गएको व्यक्तिहरू जसले महिनाको 50,000 1,00,000 रुपियाँ पठाउला तर त्यसले त्यो पैसा पठाउने बित्तिकै त्यसलाई चाहिँ त्यसले घर व्यवहार चलाओस् कि उसको उत्पादनशील क्षेत्र भनेर अर्को उद्योग धन्दा अथवा चाहिँ अरूतिर लागोस् त्यो त सम्भव नहोला तर एउटा चाहिँ एउटा काम चाहिँ के राम्रो देखिन्छ भने कुनै कुनै गाउँमा थुप्रै मान्छेहरू बाहिर गइरहेका छन् ती मान्छेहरूले त्यही गाउँमा चाहिँ सबैले अलिअलि अलिअलि पठाउँदै गर्दा नि कुनै कुनै गाउँहरू त महिनाकै करोडौँ रुपियाँ चाहिँ रेमिटेन्स भित्रिरहेको गाउँहरू पनि देखिन्छ तर त्यस्तो गाउँहरूमा चाहिँ कस्तो देखिन्छ भने कोअपरेटिभ मोडलमा कतिपय चाहिँ त्यो कोअपरेटिभ नै चलाएर त्यो कोअपरेटिभ मोडलमा गाउँहरूमा उत्पादनशील काममा लगानी भएको पनि देखिन्छ यद्यपि अहिले कोअपरेटिभको नाममा त्यस्तै गाउँहरूमा काम गरिरहेका देशभित्र काम गरेका अथवा विदेशबाट पठाएकाहरूको समेत त्यो उसमाथि पुँजीमाथि त्यहाँको उनीहरूको लगानीमाथि गिद्दी नजर परेको छ अहिले चाहिँ कोअपरेटिभहरू नै पनि अब डुबाउने गरेर थुप्रै यहाँ चाहिँ अहिले एराउन्ड 90 अरबभन्दा बढीको चाहिँ मतलब कोअपरेटिभहरू चाहिँ त्यहाँको अपचलन हुने ठगिएको रिपोर्टहरू पनि संसदीय समितिले पनि अस्ति जारी गर्यो तर यसरी यो उसमा काम भइरहेको छ भनेको मतलब बाहिरबाट पठाएको पैसा एउटा इन्डिभिजुअल रूपमा उसको आफ्नो इम्पावर्ड गर्नलाई उसको आफ्नो हेल्थमा शिक्षामा शिक्षा स्वास्थ्यमा खर्च गरिरहेको छ उसले आफ्नो दैनिकीलाई अलिकति राम्रो बनाउन खर्च गरिरहेको छ बचेको जुन पैसा छ त्यो पैसा उसले कतिपय ब्याङ्कमा राखेको छ ब्याङ्कमा राखेको पैसा नै अल्टिमेटली घुम्दै गर्दा त इकोनोमिक साइकललाई नै त्यसले योगदान पुर्याउने हो अर्को कोअपरेटिभ मोडलमा उसले काम गरेको छ त्यसबाट पनि यो उत्पादनशील क्षेत्रमा योगदान पुरेको छ अर्को ठुलो मात्रामा आएको जुन पैसा छ त्यसलाई यो लगानीको हिसाबले भन्दा फरेन डाइरेक्ट इन्भेस्टमेन्टको जस्तै सन्दर्भबाट किनभने कतिपय एफडिआईवाला कुरा छ कतिपय चाहिँ यो एनआरएनहरूको लगानीलाई पनि त्यसरी सुनिश्चित गर्ने ढङ्गले जसरी हाम्रो व्यवस्थापन भएको छ यी सबै कुराले हेर्दै गर्दा सोचेको जस्तो चाहिँ काम हुन नसके पनि तर यसमा काहीँ न काहीँ काम भइरहेको छ तर तपाईँले भनेको जस्तै हाम्रो पार्टीहरूको युनिटहरू जुन छ त्यो पार्टीहरूको युनिटहरू तल गाउँसम्म मात्र होइन जनसम्पर्कको हिसाबले बाहिर पनि हाम्रा यस्ता युनिटहरू छन् त्यस्ता युनिटहरूमा संलग्न भएका थुप्रै साथीहरू जो यहाँ गाउँ क्षेत्रमा पनि उहाँहरूको लगानी र हेर्ने हो भने
हामीले त्यो फेसिलिटेट गर्ने कुराहरूमा हाम्रो भूमिका त पार्टीको हुने नै भयो, त्यस्तो हामी गरि पनि रहेका छौँ. र बाहिर रहेकाहरू पनि जस्तो विभिन्न उसको सिलसिलामा देश आउनुहुन्छ, कुराकानी गर्नुहुन्छ, उहाँहरूले आफ्नो लगानीको कुराहरू पनि कति सन्दर्भ सेयर गर्नुहुन्छ. त्यो गर्दै गर्दा बिल्कुल केही नभएको भनेर चाहिँ होइन, सोचेको जस्तै छैन होला. तर खास गरी अझ भन्नुहुन्छ भने मिडल इस्ट, अहिले जापान, कोरिया र यो सेक्टरमा काम गरेकाहरू त देशभित्र जसरी पैसा पठाइरहनु भएको छ, उहाँहरूको आफ्नो त्यो दैनिकी सँगसँगै त्यो जीवनस्तर पनि उठिरहेको छ, गरिबीबाट माथि उठ्नुभएको छ. अथवा युरोप अमेरिकातिर गएकाहरूको बरु देशमा कम पैसा आइरहेको होला, यहाँबाट बरु सँगसँगै पैसा बाहिर गइरहेको होला. तर त्यो सँगसँगै त्यहाँ बाहिर गइरहे पनि ढिलो चाँडो उनीहरू पनि जसरी आफ्नो रुट खोज्दै, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन पनि आफ्नो रुट खोज्दै काहीँ न काहीँ देशसँग कनेक्ट गर्ने कुरा हुँदो रहेछ नि त. त्यो देशसँग कनेक्ट गर्ने सन्दर्भमा पनि अहिलेको पहिलो पुस्ता त्यही युरोप अमेरिका गएकोले पनि यहाँ केही न केही गरिरहेकै छ. यदि उसले त्यो गर्ने क्रममा यहाँको नै विभिन्न उसबाट आफ्नो सम्पत्तिहरू बेचबिखन गरेर गएकै रहेछ, यो नागरिकता त्यागेरै गएको रहेछ भने पनि उसको दोस्रो र तेस्रो पुस्ता त हेर्नुहोस्, देशलाई सम्झेर फर्केर त्यो आफ्नो श्रम सिप पुँजी लिएर कुनै न कुनै रूपमा आउँछ भन्ने कुरा त बाहिर अरू देशको उदाहरणले पनि त्यो कुरामा मलाई चाहिँ विश्वास छ. त्यसैले यसमा म चाहिँ एक किसिमले ढोको पनि छु. हजुर, गैर आवासीय नेपालीहरू विभिन्न कानुनी अडचन र राजनीतिक अस्थिरता देखाएर लगानी गर्न डराएको देखिन्छ. अहिले भने गैर आवासीय नेपालीहरूको नागरिकताको टुङ्गो पनि लागेको छ. उहाँहरूलाई विश्वास दिएर देशभित्र लगानी भित्राउने आधारहरू चाहिँ के हुनसक्छन् त? अब यस्तो छ, अब अहिले यो अस्ति लगानी सम्मेलनको अगाडि केही कानुनहरूमा संशोधन पनि भयो, केही नेपाल ऐन संशोधन गरेर केही कन्सर्नहरू खालि गैर आवासीय नेपालीहरूको मात्र होइन कि फरेन डाइरेक्ट इन्भेस्टमेन्टको सन्दर्भमा होस् अथवा गैर आवासीय नेपालीहरूको सन्दर्भमा होस् अथवा देशभित्रै पनि लगानी गर्न चाहँदै गर्दा चाहिँ जस्तो यो जग्गाको इस्युहरू थियो त्यस्ता इस्युहरूमा पनि अहिले काम गर्न सरकारले खोजेको थियो, त्यो हदबन्दी सम्बन्धी जग्गाको हदबन्दी सम्बन्धी कुराहरू लगायतको विषयहरूमा. त्यसैले कानुनी रूपमा थुप्रै विषयहरूले बेला बेलामा लगानीलाई निरुत्साहित गर्ने, त्यहाँ हडलहरू क्रिएट गर्ने कुराहरू पनि भएको छ. तर त्यति भन्दैमा गैर आवासीय नेपालीहरूले यी सबै समस्याहरूलाई सम्बोधन गराउन पनि आफ्नो तर्फबाट लागिरहेका छन्. सँगसँगै यो हुने प्रक्रियामै रहँदै गर्दा पनि आफ्नो मातृभूमि सम्झेर जसरी यसअघिदेखि लगानी जसरी भित्राइरहेको छ र यहाँको ब्याङ्किङ सिस्टमलाई पनि त्यसमा जोडेर जसरी लगानीलाई अगाडि बढाइरहेको छ, यस हिसाबले चाहिँ यो कुरा चाहिँ जे ढङ्गले आएको छ त्यसले लगानी चाहिँ आगामी दिनमा पनि अझै बढी जान्छ होला भन्ने लाग्छ. किनभने लगानी गर्ने वातावरण बनाइदेऊ भन्दै गर्दाखेरि पनि उनीहरू लगानी गरिरहेछन् भने, लगानी गर्ने वातावरण सँगसँगै नागरिकताको विषयहरू सम्बोधन भएर अगाडि जाने भएपछि त लगानी त अझ बढ्छ होला र बढ्नुपर्छ भन्ने मलाई विश्वास छ. हजुर, अवश्य पनि वैदेशिक रोजगारी हाम्रो स्थायी समाधान र लक्ष्य या गन्तव्य हुँदैन, होइन, यो हुन सक्दैन र यसो भनिरहँदा तत्काल यसलाई रोक्न पनि सकिँदैन, मर्यादित भने पक्कै बनाउन सकिन्छ. वैदेशिक रोजगारीलाई श्रम शोषण मुक्त र मर्यादित कसरी बनाउन सकिएला, अलिकति आफ्नो विचार राखिदिनुहोस् न. वैदेशिक रोजगारीलाई मर्यादित र श्रम शोषण मुक्त बनाउनका लागि पहिला हामी वैदेशिक रोजगारीमा जानेहरूले हामी कहाँ जाँदैछौँ, कस्तो अवस्थामा जाँदैछौँ, हामीलाई को मार्फत जाँदैछौँ भन्ने कुरा एउटा बुझ्नु पऱ्यो. त्यहाँ गइसकेपछि लैजानेहरूको ब्याकग्राउन्ड पनि चेक गर्नु पऱ्यो, कम्पनीको रूपमा हो कि व्यक्तिगत रूपमा हो. आजको दिनमा हाम्रो सिस्टम नै काहीँ न काहीँ अलिकति करप्ट भएर पनि होला, विदेशमा जानेहरूको जुन किसिमले गरिएको छ एक खालको धेरै मान्छे ठगिएको अवस्थामा हामी पुगेको देख्छौँ. त्यसमा एयरपोर्ट चाहिँ त्यसको सबभन्दा ठुलो र अध्यागमन सबभन्दा ठुलो चाहिँ अनियमितताको केन्द्र बनेको जस्तो देखिन्छ. त्यसैले त्यो अनियमितताको केन्द्र बनेको त्यो कुरालाई राज्यको निकायले हेर्नु पऱ्यो र त्यसमा गेटकिपिङ गर्नु पऱ्यो. तर राज्यको निकायको गेटकिपिङ गर्ने भनेको गृह प्रशासन, गृह प्रशासन अन्तर्गत अधिगम हुन्छ, अध्यागमनको मान्छेहरू त्यहाँ पुग्नु भनेको चाहिँ त्यहाँबाट अन्डियो एडभान्टेज लिन पाइन्छ भनेर जाने चाहनेहरूको सङ्ख्या बढी छ.
त्यो गृहमन्त्रीले पनि कुनै गृहमन्त्रीले रोक्न खोजेको देखिँदैन, अलिकति टाइट गर्न खोजेको जस्तो देखिन्छ, तर टाइट गरेपछि थप पैसा उठाएर अनि न हिजोको दिनमा हिजोको गृहमन्त्रीले हेरे न आजको गृहमन्त्रीले कसैले हेरेर आएको देखिँदैन, त्यसैले अलिकति गर्न खोजेको जस्तो देखिन्छ, बिचौलिया र दलालहरूले थप चाहिँ अतिरिक्त शुल्क उठाएर अनि फेरि त्यो चाहिँ त्यही सेटअपमा काम गरिरहेको देखिन्छ, त्यसैले यो यो सिलसिलावार ढङ्गले यो चलिरहेको छ, यो कुराहरू पहिला रोकिनु पऱ्यो। अर्को वैदेशिक रोजगारीमा जाने सिलसिलामा श्रम विभागदेखि लिएर जुन छ उसले यो कामहरू हेर्छ भनेपछि उसले पनि यो म्यान पावरहरूलाई त्यसै गरी नै बदनाम हुन कतिपय बदनाम पनि भइरहेका छन्, ठगिएका दिनदिनै विषयहरू आइरहेका छन्, ती ठगिएका विषयहरूबाट छुटकारा दिलाउन पनि त्यस्ता खालका म्यान पावरहरूलाई त्यो काउन्सिलिङ गर्नेदेखि लिएर त्यस्ता ठग्ने विभिन्न च्यानलहरूबाट इलिगल रूपमा बाहिर पठाउनेहरूलाई रोक्नुपर्ने पनि एउटा आवश्यकता छ, त्यसमा सिरियसली काम हुनुपर्ने देखिन्छ। र अर्को जुन कामका लागि भनेर बाहिर पठाएको छ त्यो काम नलाएर अर्को अर्को काम लगाएर पनि मान्छेहरू ठगेका छन् धेरै, अहिले मिडल इस्टमा होस् अरू देशमा, अहिले पूर्वी युरोपका कतिपय देशहरूमा जुन अहिले चाहिँ रोजगारीका लागि भनेर गएकाहरूको अहिले धेरैको यो पीडा हामी सुनिरहेका छौँ, अफ्रिकातिर पनि त्यसै गरी मान्छेहरूको अहिले त मानव बेचबिखनको अर्को ठुलो डरलाग्दो रूप चाहिँ हामीले चाहिँ यो मिडल इस्ट र अरू त्यहाँबाट अरू देशमा चाहिँ खास गरी महिला श्रमिक क्रेज उसको नाममा लिएर जाने, त्यसपछि चाहिँ यो टुरिज के भिसामा लिएर जाने, त्यसपछि बाहिर गए चाहिँ अनि श्रमले मा काम गराउने खालको जुन अवस्था बनिरहेको छ त्यो अर्को हाम्रो अहिलेको सबभन्दा जटिल अवस्था छ। अहिले महिलाहरू सबभन्दा बढी यो ट्राफिकिङमा परिरहेको देखिन्छ, खा पहिला हामी यहीँ इन्डियासम्म मात्रै हामी त्यो देखिरहेका थियौँ, आजको दिनमा यसको दायरा झन् ठुलो फराकिलो बनेको छ, खास गरी अफ्रिकन देशहरूमा, मिडल इस्टका देशहरूमा र चाहिँ युरोपका देशहरूमा समेत हाम्रो चेलीबेटीहरूको यो ट्राफिकिङ एकदम बढिरहेको छ। अझै अर्को खालको डरलाग्दो अवस्था त खालि हामी श्रमको त्यो के अरे यो सम्मानित यो श्रमको मात्र कुरा होइन, आजको दिनमा विभिन्न नाममा विदेश लिएर गएकाहरूको ट्राफिकिङ मात्र होइन, यो बेचबिखनमा यो मानव अङ्गको चाहिँ यो इलिगल कारोबारहरूमा पनि हाम्रो मान्छेहरू निकै त्यो उनीहरूको उनीहरूलाई थाहै नदिकन चाहिँ विभिन्न उसहरूमा कतिपयको त अब त्यो रेकर्डमै पनि नरहने अवस्था भयो, कतिपयको अब चाहिँ विभिन्न किडनी निकालेको छ, अर्को के गरेको छ, मानव अङ्गहरूको यस्तो खालको चाहिँ यो कारोबारहरू चाहिँ इलिगल कारोबारहरू भइरहेको छ जुनको उसको कन्सेन्टमा होइन कि कन्सेन्ट पनि भइरहेको छ, यो अर्को डरलाग्दो अवस्था छ। यी सबै कुराहरूलाई हामीले हेर्न जरुरी छ, त्यसका लागि चाहिँ जहाँ जहाँ यो ज जसले यो मान्छेहरू पठाइरहेको छ श्रम क्षेत्रमा त्यसमा देशभित्रको जस्तो यो देशभित्रका निकायहरूले एउटा हेर्नु पऱ्यो, जहाँ जहाँ हाम्रो विदेशमा हाम्रो चाहिँ एम्बेसीहरू छ, अरू चाहिँ श्रम सहचारीहरू राखिएको छ एम्बेसीहरू भएकै ठाउँमा, सँगसँगै अरू यो एनआरएनहरू छ, अरू अरू चाहिँ नेपालसँग जोडिएका विभिन्न चाहिँ डायस्पोराका थुप्रै सङ्घ संस्थाहरू, तिनले पनि कहाँ कहाँ आएको छ भन्ने कुराहरू र आएका नेपालीहरूको अवस्था के छ भन्ने कुरामा अलिकति बढी बेला बेलामा चासो राख्दैन, अथवा त्यहाँ कहीँ दुःख परेको कुराहरू आयो भने त्यसलाई त्यहाँको प्रशासनलाई, नेपाली प्रशासनलाई, नेपालको एम्बेसी, अरू अरू सङ्घ संस्थाले सो जानकारी गराइदिन सक्यो भने त्यसले पनि एउटा त्यो जसले त्यहाँ पठाएर उनीहरूको दुरुपयोग गरेको थियो उनीहरूको पनि यहाँ मुखुण्ड उधारिन्छ, उनीहरूलाई पनि यहाँ कानुन दायरामा ल्याउने कुराहरूमा चाहिँ त्यसले पनि योगदान पर्छ, त्यसले यसमा अब यहाँभित्रबाट हामीले काम दिन नसकेर अथवा हामीले यहाँ यो कामहरू सिर्जना हुन नसक्दाखेरि बाहिर गएकाहरूको बारेमा हामी नै गम्भीर हुन जरुरी छ, र खास गरी बाहिर गएर अलरेडी इस्टाब्लिस भइसकेको हाम्रो डायस्पोराहरूले पनि यसमा अलिकति चनाखो भिदियो भने दुःख गरेर चाहिँ आखिर देशकै लागि आफ्नै चाहिँ भूमिमा बसेर काम गरिरहेका आफ्ना सन्तान लालाबालाहरूको आफ्नो परिवारको चाहिँ उसका लागि गएकाहरूले पनि कहीँ न कहीँ उसले गरेको कामका कारणले यहाँ उसको राम्रो भइरहेको हुन्छ भने त्यसलाई बल पुर्याउन पनि हामी सबैले योगदान पुर्याउनुपर्छ भन्ने नै लाग्छ। वैदेशिक रोजगारीमा महिलाको विषय धेरै संवेदनशील छ, लुकी छिपी श्रम स्वीकृति नपाएको मुलुकमा जाने क्रम रोकिएको छैन, वैदेशिक रोजगारीमा महिलाको सुरक्षाको विषयमा तपाईँहरूको एजेन्डा पर्छ कि पर्दैन? त्यही भएर मैले अघि भने नि यो ह्युमन ट्राफिकिङको कुरा चाहिँ एकदम सिरियस कन्सर्न हो, त्यो खालि ओठे जवाफका लागि मात्र होइन कि यो चाहिँ यसमा हामी सबैले त्यही ढङ्गले नै हाम्रो कन्सर्न छ र हामीले काम गर्नुपर्छ भन्ने हो।
तर फेरि पनि राज्यको नियामक निकायमा बसेकाहरू अथोरिटीमा बसेकाहरूले यसमा गम्भीरतापूर्वक काम जुन गर्नुपर्ने थियो त्यो काम चाहिँ कता न कता नभइरहेको हो कि भन्ने बुझाइ पनि त्यो देखिन्छ। त्यसैले त्यो त तत्त निकायका चाहिँ अथोरिटीहरूलाई अथोरिटीमा रहेकाहरूलाई चाहिँ हामीले जवाफदेही बनाउनुपर्छ। खास गरी वुमेन ट्राफिकिङको सन्दर्भमा जुन किसिमको च्यानल देखिन्छ, बिचौलिया छन् त्यहाँ, त्यसपछि त्यो अध्यागमनको मान्छेहरू छ, एयरपोर्ट अथोरिटी छ, एयरलाइन्सको मान्छेहरू छ, यी सबैको सेटिङमा यो सबै काम भइरहेको छ। त्यसमा प्रहरी प्रशासनको भूमिका पनि त्यत्तिकै छ। यी सबैको नोटिसमै यो सबै कुरा भइरहेको छ। त्यसले सबैको नोटिसमा भएको कुरा चाहिँ पटक पटक यो इस्यु उठ्छ, मिडियामा यो कन्सर्न जाहेर हुन्छ, यो उठिन्जेलसम्म केही दिन टाइट हुन्छ, तर टाइट भइसकेपछि थप त्यसको रेट बढाएर मान्छे त पठाएको पठै छ, कहिल्यै त रोकेको छैन। म सुनिरहेको छु अध्यागमनको डिजी बनेर जाने कुरा मात्रै होइन, अध्यागमनको तलको सुब्बा र खरदार अथवा चाहिँ सुब्बा अधिकृतहरू, खास गरी अधिकृतहरू जो त्यहाँ गइरहेका छन्, उनीहरू किन त्यो मरिहत्ते गरेर एयरपोर्ट एयरपोर्ट भनेर आउँछन्? रिटायर हुने बेलामा एयरपोर्ट एयरपोर्ट, पहिला पहिला रिटायर हुने बेलामा एयरपोर्ट भनिदिन्थ्यो, जहाँ जहाँ जे जे दुःख पाए पायो, अब रिटायर हुने बेला ल त्यहाँ अलिअलि कमाएर खा भन्न ल, त्यो कमाएर खा भन्ने ठाउँ भने चाहिँ के हो त त्यो? कि बाहिर गएका मान्छेहरूसँग अनड्यु एडभान्टेज लिने हो, कि बाहिरबाट आएकाहरूसँग अनड्यु एडभान्टेज लिने हो, कि त्यहाँ सेटिङमा काम हुन्छ त्यो सेटिङको अलिअलि पनि भागाउँछ भनेर त्यो कमाउने ठाउँ भने होइन भने हुलाक पनि त्यत्तिकै त्यस्तै संस्था हो, सरकारी होइन कर्मचारीको लागि अध्यागमन नै त्यति हो भने मान्नुपर्ने हो नि त। तर भन्सार अध्यागमनमा जान मान्छेको होडबाजी किन हुन्छ? गृह प्रशासनको नेतृत्व गर्ने मान्छेको होडबाजी किन हुन्छ? अहिले अध्यागमनमा त्यही भइरहेको छ, खास गरी महिलाहरूलाई टाइट गर्ने भन्यो बाहिर पठाउने सन्दर्भमा, फेरि त्यो जेन्डर हिसाबले पुरुषलाई छुट्ने महिला नछुट्ने भन्ने होला भन्ने भएर फेरि समानताको हिसाबले कुरा एक ढङ्गले उठिरहेको छ। त अर्को ढङ्गले फेरि के छ भने त्यो समानताको कुरा पनि अर्को ढङ्गले त्यतैबाट त्यो उठाउनलाई विभिन्न हिसाबले उठाउन लगाइन्छ, राइट वेस्ट मुभमेन्ट पनि काम गरेका मान्छेहरूलाई। तर राइट वेस्ट मुभमेन्टले काम गरेका मान्छेहरूले उसको अधिकारको कुरा गर्दा बाहिर गएर उसले मर्यादित ढङ्गले काम गर्न पाछ कि छैन, मर्यादित ढङ्गले उसले काम गर्ने उसको अधिकार छ भन्ने कुरामा पनि त उसले त्यतिकै आवाज उठाउनु परेन। तर त्यहाँ काहीँ न काहीँ उसको आवाज कम परिरहेको हुन्छ, किन कम परिरहेको हुन्छ? हो, त्यसैले यो सन्दर्भमा चाहिँ हाम्रो नियामक निकायहरू, खास गरी गृह प्रशासन, प्रधानमन्त्री कार्यालय, गृह प्रशासन, प्रहरी, गृह प्रशासन अन्तर्गत अधिगमन, प्रहरी प्रशासन, श्रम मन्त्रालय अन्तर्गतको श्रम विभाग, यी सबैले काम गर्नुपर्ने छ। पर्यटन मन्त्रालय अन्तर्गतको चाहिँ ऊ छ होइन, त्यहाँ एयरपोर्टको उसमा काम गर्ने एयरपोर्ट अथोरिटीहरू छ, त्यसै गरी चाहिँ एयरलाइन्सहरू छ, यी सबैलाई काहीँ न काहीँ जवाफदेही बनाउनु पर्ने हो कि? तर जवाफदेही भन्दा पनि यी सबैको नेक्ससमा चाहिँ बरु उल्टो यो ट्राफिकिङको कुराहरू, खालि अब त वुमेनको मात्र होइन, अरूको हिसाबले पनि अरू एउटा उसमा काम गर्न जाने भनेको छ, अर्कै काममा पठाइदिएको छ, गएकाहरूको सुनवाई भएको छैन, सुनवाई भएर फर्किने अवस्था भने उसको पैसा फिर्ता पाएको छैन, दुःखको दुःखको पहाडहरू पनि उसले अन्त पार गर्दै हिँड्नुपर्ने हुन्छ। त्यसैले यो एउटा ढङ्गले काम गर्न खोज्यो, अर्को ढङ्गले चाहिँ उसले दुःख पाउने अवस्था चाहिँ हुनु हुँदैन। यो कुरामा चाहिँ हामी आफ्नो ठाउँमाले आफ्नो कन्सर्नहरू गरिरहेका छौँ, सरकारमा रहेकाहरूलाई पनि यो जवाफदेही बनाउन खोजिरहेका छौँ। सरकारले पनि कतिपय सन्दर्भमा काम गरेको छ, कतिपय सन्दर्भमा उसको पनि ध्यान पुग्न नसकिरहेको देखिन्छ, पटक पटकका कतिपयहरू उसमा स्थिति चाहिँ यही नै छ। वैदेशिक रोजगारीमा मात्र नभई अध्ययनका लागि विदेशीहरूको सङ्ख्या पनि लाखौँमा छ, मुलुकमै गुणस्तरीय शिक्षा दिएर वैदेशिक अध्ययन कम गर्न सकिन्छ होला नि, तर यसमा दलहरू चाहिँ कहाँनिर चुके जस्तो लाग्छ हजुरलाई? अहिले प्लस टू गर्ने बित्तिकै, कतिपय सन्दर्भमा त एसएलसी गर्ने बित्तिकै पनि निस्किरहेछ, होइन भने प्लस टू गर्ने बित्तिकै आजको दिनमा सबभन्दा बढी त्यो एनओसी लिएर बाहिर जानेहरूको सङ्ख्या हामी दिनदिनै देखिरहेका छौँ। कहिले अस्ट्रेलिया खुरुर मान्छे गएको देखिन्छ, कहिले बेलायत, कहिले क्यानाडा, युएसमा पनि त्यही खालको देखिन्छ, दिनदिनै त्यो सङ्ख्या बढिरहेको छ। अहिले पछिल्लो समयमा त जापान र कोरिया, अहिले जापान सबभन्दा बढी मान्छेहरू गइरहेछन्
यद्यपि त्यहाँ गइसकेपछि मानिसहरूको दुःखको कुराहरू पनि त्यत्तिकै सुन्न आइरहेको छ। तपाईँले उठाउनु भएको यो सन्दर्भ चाहिँ जस्तो अहिले यहाँको कन्सल्टेन्सीहरू जो बसिरहेका छन् उनीहरू खास गरी विभिन्न युनिभर्सिटीहरूको एजेन्टको रूपमा यहाँ काम गरिरहेका छन्। उनीहरूले यहाँबाट विद्यार्थीहरू आफ्नो कन्सल्टेन्सीमा बोलाउने, काउन्सिलिङ गर्ने, त्यसपछि पठाइहाल्ने, त्यसको अलिअलि पर्सेन्ट होइन लिएर उनीहरू काम गरिरहेका छन्। तर हामीले तिनै विद्यार्थीहरू जो पठाइरहेका छौँ, जुन जुन युनिभर्सिटीमा उहाँ अध्यापन गर्न भनेर पठाइरहेका छौँ, एउटा काम चाहिँ ल हाम्रो युनिभर्सिटीहरूभन्दा राम्रो पढाइ गर्नका लागि विदेश जानुपर्ने भयो भने एउटा काम यो पनि गर्न सकिन्थ्यो होला नि त, जुन कुरा चाहिँ हाम्रो तिनै कन्सल्टेन्सीहरूले पनि खास ध्यान दिएको पाइँदैन। तर उनीहरूले पनि अब इन्कम चाहिँ अलिअलि फास्ट इन्कम गर्न खोजेको कारणले पनि, किनभने एजेन्ट बनेर इन्कम गर्ने कुरा र यहीँभित्र उद्यम गरेर इन्कम गर्ने कुरा त फरक कुरा रहेछ। धेरैजसो अहिले एजेन्ट बन्ने, त्यो एजेन्ट चाहिँ विभिन्न कम्पनीहरूको एजेन्ट बनेको जस्तै युनिभर्सिटीहरूको एजेन्ट बनेर काम गरे। एजेन्ट भन्दा त कमिसन बेसमा काम गर्ने हो, कमिसन जति विद्यार्थी पठायो त्यति मान्छेको टाउको गनेर पैसा आउने हो उसले गरेको खर्चको आधारमा। तर तिनै युनिभर्सिटीको यहाँ हाम्रो ब्रान्चहरू खोलेर यहाँ चाहिँ उसको यहाँको क्याम्पसहरू खोलेर त्यही लेभलको पढाइ त यहाँ दिए पनि त हुन्थ्यो होला नि त, यदि हाम्रो युनिभर्सिटीहरूमाथि त्यो कम भरोसा हुन्थ्यो भने। तर सुनसुनमा हामी पढाइ मात्र रहेछौँ, कम्तीमा डिप्लोमा पास गरेर गएको हुन्थ्यो भने एउटा चाहिँ अथवा यहाँ मास्टरसम्म यहाँ पढाइ हुन्थ्यो भने त्यही युनिभर्सिटीहरूको त्यो एउटा अवस्था हुन्थ्यो, अर्को त्यो अवस्था अल बनेन। अहिले हामी जो पढाइरहेका छौँ प्लस टू सक्ने बित्तिकै, प्लस टूसम्म हामी यहाँ चाहिँ पढेका विद्यार्थीहरू जसलाई घरमा फुल पुल्याएर पालेका छौँ राखेका छौँ, उहाँ गएपछि तिनले अनेक हन्डर खाएका छन्, दुःख पाएका छन्, घरमा चिया पकाउन समेत चाहिँ अर्कोलाई लाएर खाएर बानी परेकाहरू जति छन् सहरी क्षेत्रमा, त्यो उहाँ गएर अनेक चाहिँ काम गर्नुपर्दा तिनका दुःखका कथा अनेक अर्कै खालका छन्। त्यसपछि रेगुलर इन्कम हुन सक्दैन, कतिपय सन्दर्भमा यहाँबाट पठाउनु परिरहेछ पैसाहरू, उहाँ जसले काम गरिरहेका छन् काम गर्न नजानेर काम गर्न नसकेर डिप्रेसनमा गएर कति मान्छेले सुसाइड उयो लगायतका घटनाहरू पनि हामी देखिरहेका छौँ, गलत बाटोमा लागिरहेको पनि हामी देखाइरहेका छौँ, कतिपय युरोपतिर कतिपय माग्दै हिँडिरहेको चाहिँ फोटो भिडियोहरू पनि हामी समाचारहरू देखिरहेका छौँ, कतिपय ठाउँमा चाहिँ त्यो डिप्रेसनमा गएर चाहिँ अर्को खालको अवस्थामा पुगेको पनि देखिरहेका छौँ, कतिपय सुसाइडको केस आएछ, कतिपय यो अनेक खालको अवस्था देखिरहेका छौँ। हामी पहिला मिडल इस्टतिर गएकाहरूको चाहिँ श्रमिकहरू प्रत्येक दिन यति एउटा कफन आउँछ भनेर हामी रिपोर्टिङ गरेका थियौँ, आज विदेशतिर खास गरी जो युरोप अमेरिका पढ्नका लागि गएका, अस्ट्रेलिया पढ्नका लागि गएकाहरूको, जापान पढ्नका लागि गएका भनेकाहरूको, उहाँहरूको त्यो अर्कै खालको पीडाको हर दिन जस्तो रिपोर्टिङ आइरहेको छ, कहीँ कसैले गोली हानेर मारिदिएको भनेको छ, कहीँ के भनेको छ, कहीँ चाहिँ आफ्नै परिवारको उसहरूको बिचमा मनमटुवा हुँदै गर्दा त्यहीँ परिवारभित्र हत्याको कुराहरू आएको छ, कोही कोही त्यहाँ चाहिँ अनेक यो खालको चाहिँ गलत बाटोमा लागिरहेको देखिन्छ, मतलब कतिपय सन्दर्भमा विभिन्न चाहिँ माफियाहरूको टिममा काम गरेर कोही चाहिँ अर्को चाहिँ यो आफूलाई नै चाहिँ उसमा बेच्नुपर्ने अवस्थामा पुर्याएको छ, यो अनेक खालको उसहरू भइरहेको छ। त्यसैले यी सबै कुराहरू चाहिँ हाम्रो यहाँको सन्दर्भमा यदि ती युनिभर्सिटीहरू, हाम्रो पहिला आफ्नै युनिभर्सिटी राम्रो हुन्थ्यो भने पनि एक खालको अवस्था बन्थ्यो होला, त्यो वैदेशिक अध्ययनमा जाने अवस्था कम हुन्थ्यो होला, होइन पढ्नै जाने हो उच्च शिक्षा अध्ययनका लागि जाने हो र फरक युनिभर्सिटीको उस गरेर ग्लोबल उसमा हामी बाहिरै गएर पढेर पढ्छौँ भन्यो भने ल त्यो पनि ल ठिक छ भन्ने होला, त्यो ठिक छ भन्ने हो भने तिनको युनिभर्सिटीहरू चाहिँ यहीँ राखेर पढाउन सक्दाखेरिको एउटा अवस्था हुन्थ्यो, त्यो पनि हामी गरेनौँ, सीमित एक दुईवटा युनिभर्सिटीको यहाँ पढ्ने अवस्था बनायौँ, इक्विभ्यालेन्ट गरेर त्यो बराबरै हुन्छ भनेका छौँ, तर त्यसमा कम मान्छे छन्, सबै मान्छे विदेशी जान खोजिरहेका छन्, विदेश जाँदै गर्दा त्यो अर्ली इन्कम गर्ने कुराहरूको सन्दर्भमा चाँडो कमाउने सन्दर्भमा चाहिँ त्यो वैदेशिक रोजगारीको यहाँ चाहिँ एजेन्टहरू बसेर म्यान पावरहरूले पठाएको जस्तै आजको दिनमा कन्सल्टेन्सीहरू पनि युनिभर्सिटीको एजेन्ट बनेर पठाइरहेका छन्। त्यसैले यो चाहिँ छिटो इन्कम त भइरहेछ, तर हाम्रो देशबाट यो ब्रेन, पहिलाको चाहिँ हामी मसल ड्रेन मात्र देखिन्थ्यो, अहिले ब्रेन ड्रेन पनि भइरहेको छ। तर एउटा मलाई फेरि पनि यो के भने एउटा यो सबै हिसाबले हेर्दै गर्दा एउटा
निराशाको कुरा पनि देखेला मसल पनि गइरहेको छ ब्रेन पनि गइरहेको छ तर ढिलो छाँडो म चाहिँ यही कुरामा के विश्वास गर्छु भने ती गएकाहरू काहीँ न काहीँ कुनै न कुनै रूपमा ती अहिले पनि आफ्नो योगदान देशका लागि दिइरहेका छन् र थोर बहुत उनीहरूले त्यो रिटर्न ब्याक गरिरहेका छन् तर एक समयपछि तिनीहरू अझै यो बढाउँछन् उनी यो मात्र अझ बढ्छ भन्ने म विश्वास हजुर अजय बाबुजी हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा नेपाली काङ्ग्रेसका कुनै पनि व्यक्तित्वसँग कुराकानी भएको खण्डमा सोधिदिनु भनेर हाम्रा शुभचिन्तकले सोधेको एउटा प्रश्न छ प्लिज विश्वभर विभिन्न देशमा जनसम्पर्क समितिहरू मार्फत कयौँ नेपालीहरू काङ्ग्रेसमा जोडिएका छन् र तपाईँहरू नेपाल बाहिरका नेपालीहरूको हक हित समस्या मुद्दा सिप दक्षता र अवसर लगायतका क्षेत्रमा क्रियाशील बनाउन यी समितिहरू परिचालित हुन्छन् भन्नुहुन्छ नेपाली काङ्ग्रेससँग जोडिएका बाहेक विदेशमा रहेका अन्य नेपालीहरूसँग गैर आवासीय नेपालीका मुद्दा समस्या र समाधानका विषयमा बहस संवाद र पैरवी गर्ने तपाईँको पार्टीको संयन्त्र के छ अघि पनि मैले भने तपाईँको पहिलो क्वेसनमै र यो अन्तिम क्वेसनमा यो फेरि लिङ्क गर्न चाहन्छु हामी जनसम्पर्क समिति मार्फत हाम्रो पार्टीसँग आबद्ध साथीहरूलाई जोड्ने र पार्टीप्रति शुभेच्छा राख्नेहरूसँग जोड्ने काम गर्दै आएका छौँ त्यो पनि एउटा डायस्पोराको एउटा अभिन्न अङ्ग नै हो डायस्पोराको एउटा महत्त्वपूर्ण हिस्सा नै हो एउटा त्यो काम हामीले गरिरहेका छौँ दोस्रो अहिले प्रवासमा गएर फर्किएकाहरू अर्कोलाई पनि जोड्ने गरी पार्टीले एउटा अलग संयन्त्र बनाएर विभाग बनाएर काम गर्दैछ दोस्रो तेस्रो हामीले यसपल्ट गर्न खोजेको तर नसकेको कुरा चाहिँ के हो भने अघि फर्स्टमै क्वेसन भने जस्तै यो दुइटै संयन्त्रमा खास एनआरएन र जनसम्पर्क दुइटैमा जोडिन नसकेको तर एउटा चाहिँ त्यो श्रमिक तहको व्यक्तित्व होला अथवा एक्सपर्टहरूको त्यो उसो होला तब्का होला त्यो तब्कालाई चाहिँ उसको एक्सपर्टिजका आधारमा उससँग कुराकानी गर्ने उससँग मतलब इन्गेज उसँगको इन्गेजमेन्ट बढाउने कुराको सन्दर्भमा चाहिँ हाम्रो त्यस्तो छुट्टै संयन्त्र बनाउने प्रयास यो पटक यो विभागकै हिसाबले त्यो सम्भव हुन पाएन यदि त्यो हुन्थ्यो भने चाहिँ हामी चाहिँ थाइल्यान्डको एआइटी होस् अथवा चाहिँ एमआइटीमा होस् अथवा चाहिँ अक्सफोर्डमा होस् अथवा चाहिँ हार्वर्डमा होस् अस्ति प्राइम मिनिस्टर उहाँ अमेरिका जाँदै गर्दाखेरि पनि त्यहाँको जुन युनिभर्सिटीमा संवाद कार्यक्रम त्यहाँ थुप्रै नेपालीहरूले नै क्वेसन गरिरहेको थिए नि त्यो नेपालीहरूको हो त नेपालबाट गएको नेपालीहरू हो नि त उनीहरूले देशको कन्सर्न त्यहाँ राखिरहेका थिए नि त प्राइम मिनिस्टरसँग भनेको त्यो खालको तब्का जसलाई हामीले जोड्नुपर्नेछ त्यो तब्का अहिले जोडिरहेको छैन त्यो तब्कालाई जोड्नका लागि चाहिँ हामी काम गर्न खोजिरहेको हो तर एउटा कुरा के हो भने कुनै त्यो विभाग भएन भने पनि त्यो तब्कालाई पार्टीसँग जोड्न कुनै एउटा चाहिँ विभाग अथवा संयन्त्रले मात्रै त्यो चाहिँ संयन्त्र नहुँदै गर्दा त्यो बाधक हुन्छ भन्ने लाग्दैन हामी कुनै पनि हिसाबले त्यस्ता व्यक्तित्वहरू पहिचान गरेर राष्ट्रको लागि योगदान पुर्याउन यदि उहाँहरू खोज्दै गर्दा उहाँहरूले गरे पार्टीसँग नजोडेरकै आधारमा नजोडेकै भए पनि उहाँहरूले कुनै योगदान गरेको छ त्यसलाई पार्टीले प्रमोट गर्ने बुस्ट गर्ने उहाँहरूलाई गरिरहेको काममा हौसला पुर्याउने काम त हामी लाग्छौँ पार्टी लाग्छ त्यसमा इफ बट नभनिकन लाग्छ त्यो हामीसँग जोडिएको हामीसँग विचार मिल्ने नमिल्ने त्यो नभनिकन लाग्छ तर हामी फेरि पनि कुरा के हो भने हामी हाम्रो पार्टीसँग हाम्रा शुभेच्छुक समर्थकहरू जो हुनुहुन्छ हाम्रो विभागहरू मार्फत जनसम्पर्क मार्फत लाग्नु होला तर नभएको अवस्थामा पनि उहाँहरू देशका लागि योगदान गर्ने खोज्दै गर्दा उहाँहरूलाई कुनै पनि माध्यम त्यो एनआरएन होला अथवा अरू नै उहाँहरू आफ्नै च्यानल बनाएर काम गर्ने ती च्यानलहरूमा पनि हामीहरू पनि आफ्नो कन्ट्रिब्युट गरेर उहाँहरूले पनि कन्ट्रिब्युट गरेर देशका लागि नै हामी पनि काम गरिरहेको हो कतिपय सन्दर्भमा हाम्रा काम गराइमा उहाँहरूको असहमति होलान् उहाँहरूका फरक मत होलान् उहाँहरूले गरिरहेका कामहरूमा हाम्रा कतिपयहरू कन्सर्नहरू होलान् ती कुराहरू मतलब हुन्छ नि छलफलबाटै अझै बेस्ट गर्न सकिन्छ भन्ने हिसाबले हामी काम गर्न सकिन्छ भन्ने लाग्छ छलफलबाट यो कुराहरूको समाधान निकाल्न सकिन्छ भन्ने लाग्छ उहाँहरूलाई हामीले हाम्रो च्यानलमा जोड्दै गर्दा हाम्रो च्यानलमा उहाँहरू फिट नभएको अवस्था नि उहाँहरूले गरेको काममा हामी आफूलाई कसरी बरु त्यहाँ एडजस्ट गरेर पनि जानको लागि नेपाली काङ्ग्रेसको खास गरी अहिले नयाँ पुस्ता तयार छ त्यसमा हामीहरू तयार छौँ
हजुरको एकदमै व्यस्त समयको बावजुद हाम्रो कार्यक्रमको लागि यति समय छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद चन्दाजी, मलाई पनि खास गरी नेपाली डायस्पोराको लागि नै लक्षित गरेर यहाँहरूले जुन यो कार्यक्रम सपना र पसिना बनाउनु भएको छ त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी डायस्पोरामा रहेका जति पनि नेपालीहरू छन् उनीहरू पलायन भएको होइन, खास गरी विस्तार भएको रूपमा नै हामीले पनि बुझिरहेका छौँ। त्यसरी यो विस्तार भएको कुरा चाहिँ त्यो सङ्ख्याको हिसाबले मात्र होइन, त्यो गुणात्मक रूपमा पनि यो विस्तार भइरहेको छ। यो गुणात्मक विस्तारले देशभित्र पनि गुणात्मक फड्को मार्ने कुरामा काहीँ न काहीँ योगदान पुग्छ। अहिले पुगिरहेको जुन खालको योगदान बढ्दो छ, यो बढ्ने क्रम आउँदो दिनमा पनि थप बढोस् भन्ने कामना पनि गर्न चाहन्छु। तपाईँको कार्यक्रम मार्फत बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, हजुरलाई आउँदै गरेको विजय दशमीको पनि धेरै धेरै शुभकामना। तपाईँ मार्फत सबै यो चाहिँ कार्यक्रम हेर्ने सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो संसारभरि छरिएर बस्नुभएको छ, विस्तारित हुनुभएको छ, यहाँ सबैलाई फेरि पनि दसैँ तिहार छठ लगायत सबै पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, सपना र पसिना कार्यक्रमको आजको एपिसोडमा हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागका प्रमुख अजय बाबु शिवाकोटीसँग कुराकानी गऱ्यौँ। तपाईँहरूलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया भए अवश्य पनि लेख्नुहोला। कार्यक्रमको अर्को अङ्कमा नयाँ अतिथिसाथ फेरि आउनेछु। नमस्कार।